अब उपस्थित हुनु भएका सबै जना पढिएती विद्यार्थीहरूलाई मंगलमय कामना। आज हामी अस्तिको हप्ता महाजय मंगल गाथाको पाँचवटा गाथा हामीले उच्चारण गरेर पढ्यौँ। अब आजको क्लास सुरु हुन अगाडि हामी नमोतस्तु तिन्तति भनेर सुरु गरौँ है र सबैजनाले दुई हात जोडेर नमोतस्तु तिन्चोटि नमोतस्तु वाक्य तिन्चोटि भनेर भगवान बुद्धलाई वन्दना गरौँ। नमोतस्तु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमोतस्तु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमोतस्तु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब यहाँ उपस्थित हुनुभएका सबैजना पढिएती छ क्लासको विद्यार्थीहरू है पढिएती पढ्ने विद्यार्थीहरूलाई मैले अस्तिको हप्ता यो महाजय मंगल गाथाको पाँचवटा गाथा है पढ्न लगाएको थिएँ। अब त्यो कतिको तपाईँहरूले सम्झिने कोसिस गर्नुभयो? यहाँ यो पाँचवटा गाथा सम्झिने कोही हुनुहुन्छ? को कोले सम्झिनु भएको छ? आज मात्रै जोइन हुनुभएको ल मैले आज पनि होइन अस्तिको हप्ताको एकचोटि पाठ गरेर ल्याउँछु है त्यो राम्रोसित सुन्नु है ल म पहिला पाठ गरेर ल्याउँछु। महाजय मंगल गाथा है महाकारुणिको नाथो हिताय सब पाणिनं पूरित्वा पारमी सब्बा पतो सम्बोधिमुत्तमं है। अब यो पहिलो गाथाको अर्थ के हो? पहिलो गाथाको अर्थ महाकारुणिक भगवान बुद्धले सम्पूर्ण प्राणीहरूको कल्याणको निम्ति सबै पारमिता पूर्ण गर्नुभई उत्तम सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। यो सत्य वचनले मलाई कल्याण होस् है। यो प्रथम गाथा है यो प्रथम गाथाले के भन्न खोजेको है सानो नोट गरेर चाहिँ हामीले सम्झिने हो भने भगवान बुद्धले के गर्नुभएको? सम्पूर्ण प्राणीहरूको कल्याणको निम्ति दशपारमिता पूर्ण गर्नुभएर सम्बोधि ज्ञान प्राप्त गर्नुभयो भनेर चाहिँ यो प्रथम गाथाले चाहिँ भनेको हो है। यो चाहिँ सत्य हो, यो सत्यको कारणले मलाई कल्याण होस् है। एतेन सच वचेन हो तुमे जय मङ्गलम् भनेर यो पालीबाट भन्ने। अब यो प्रथम गाथा भयो, अनि दोस्रो गाथा के हो? जयन्तो बोधिया मूले सक्यानं नन्दिवर्धनो एवं मह्यं जयो होतु जयसु जय मङ्गले है। यो दोस्रो गाथा भयो। यो दोस्रो गाथाको अर्थ के हो? यो दोस्रो गाथाले के भन्न खोजेको त भगवान बुद्धले दश पारमिता पहिला भगवान बुद्ध हुने जन्मको पहिलाको जन्म है चार असंख्य एक लाख कल्पसम्म पारमिता धर्महरू पुरा गरिसकेर यो मनुष्य लोकमा जन्मनु भएर भगवान बुद्धले
हाई बुद्धत्व प्राप्त गर्नुभयो हाई बुद्धले मारहरूलाई विजय गर्नुभयो कहाँ गर्नुभएको बोधि वृक्षको मूलमा बस्नु भई भगवान बुद्धले विजय प्राप्त गर्नुभयो है यो दोस्रो गाथाले चाहिँ भगवान बुद्धले विजय प्राप्त गरेको भनेको गाथा है त्यसैले जयन्तो बोधिया मूले भनेर यसरी चाहिँ हामीले सम्झनु पर्छ यो दोस्रो गाथा भयो तेस्रो गाथा है अनि चौथो गाथा पञ्चम है पाँचौँ गाथा तेस्रो चौथो र पाँचौँ गाथामा के भन्न खोजेको सकत्वा बुद्ध रतनङ औषधङ उत्तमङ वरङ हितङ देव मनुषानङ बुद्ध तेजे न सोथिना न सन्तु पदवा सबे दुःखा उपा समेन्तु मे है अब यो तेस्रो गाथाको अर्थ के हो एकजनाले पढेर ल्याउनु त उत्तम र श्रेष्ठ औषधि जस्तै हुनु भएका बुद्ध रत्नको सत्कार गर्दछु उनी देव र मनुष्यको निम्ति हितकारक हुनुहुन्छ उनी बुद्धको तेजले कल्याणपूर्वक सर्व उपद्रव नष्ट हुन् र मेरो सम्पूर्ण दुःख शान्त होस् हजुर यो चाहिँ भगवान बुद्धलाई के गरेको सत्कार गरेको है बुद्धलाई सत्कार गरेको कस्तो बुद्धलाई सत्कार गरेको उत्तम र श्रेष्ठ औषधि जस्तो हुनुभएको बुद्ध रत्नलाई सत्कार गरेको जुन बुद्ध रत्नले के गर्नुभएको छ मनुष्य र देवको हितकार हुने काम गर्नुभएको छ है यो तेजले यो भगवान बुद्धको तेजले सबैलाई कल्याणपूर्वक सबैलाई के हुन्छ उपद्रव नष्ट होस् मेरो सम्पूर्ण दुःख शान्त होस् भनेर कामना यो तेस्रो गाथाले के भनेको भर्खर भने है बुद्ध रत्नको सत्कार गर्दछु है जुन बुद्धले के गर्नुभएको छ देव मनुष्यको हित गर्नुभएको छ उनी बुद्धको तेजले कल्याणपूर्वक सबै उपद्रव नष्ट होस् र मेरो सम्पूर्ण दुःख शान्त होस् भनेर कामना गरेको है यो तेस्रो गाथाको अर्थ भयो त्यस्तै चौथो गाथा के हो चौथो गाथा सकत्व धम्मरतनं औषधं उत्तमं वरं परिलाहुपसमनं धम्म तेजेन सोथिना न सन्तु पदवा सबे भया उपसमेन्तु मे यो चौथो गाथाले के भन्न खोजेको त एकजनाले पढेर ल्याउनु त उत्तम र श्रेष्ठ औषधि जस्तै हुनुभएका धर्म रत्नको सत्कार गर्दछु जुन पीडा शान्त गर्ने हो त्यो धर्मको तेजले कल्याणपूर्वक सबै उपद्रव नष्ट होस् र मेरो सम्पूर्ण भय शान्त होस् यहाँ यो यो चौथो गाथाले के भन्न खोजेको धर्म रत्न जुन धर्म रत्न उत्तम र श्रेष्ठ औषधि जस्तै हो त्यो धर्म रत्नलाई सत्कार गर्दछु त्यो सत्कार जुन धर्म रत्न है जुन धर्म रत्नको प्रयोग गर्ने व्यक्ति है आफ्नो जीवनमा प्रयोगमा ल्याउने व्यक्तिको के हुन्छ पीडा शान्त हुन्छ है त्यसको तेजले के पनि हुन्छ उपद्रव पनि नष्ट हुन्छ त्यसैले के भनेको यहाँ कामना गरेको त्यो धर्मको तेजले कल्याणपूर्वक सबै उपद्रव नष्ट होस् र मेरो सम्पूर्ण भय है भय भनेको के हो डर है त्रास जुन रोग व्याधिको त्रासहरू हुन्छ है त्यस्तै धन सम्पत्ति नाश हुने भय त्रासहरू हुन्छ त्यो भय त्रासहरू शान्त होस् भनेर कामना गरेको हो यो तेस्रोमा चाहिँ भगवान बुद्ध रत्नको तेजले दुःख शान्त होस् भनेर भनेको चौथोले चाहिँ के भयो के भनेको भय शान्त होस् है यो भनेको भयो अनि पाँचौँ गाथा सकत्वा सङ्गरतनं औषधं उत्तमं वरं आहुनेयं पाहुनेयं
संगतेजेन सोथिना नसन्तु पदवा सबे रोगा उपशमिन्तु मे। है यो पाँचौँ गाथा भयो। यो पाँचौँ गाथाको अर्थ एकजनाले भनेर ल्याउनु त, पढेर ल्याउनु। उत्तम र श्रेष्ठ औषधी जस्तै हुनुभएका सङ्गरत्नको सत्कार गर्दछु, जुन आह्वान योग्य र पाहुना गर्न योग्य हुनुहुन्छ। ती सङ्गको तेजले कल्याणपूर्वक सबै उपद्रव नष्ट होस् र मेरो सम्पूर्ण रोग शान्त होस्। हजुर, ल यो पाँचौँ गाथाले के भन्न खोजेको? औषधि, उत्तम र श्रेष्ठ औषधि जस्तै हुनुभएको सङ्गरत्नको सत्कार गर्दछु। है त्यो सङ्गरत्न भनेको कस्तो हुन्छ? आह्वान योग्य हुन्छ, पाहुना गर्न योग्य हुन्छ, त्यो सङ्गको तेजले कल्याणपूर्वक सबै उपद्रव नष्ट होस् अनि यहाँ के शान्त होस् भनेको छ? रोग रोग शान्त होस्। है तेस्रो यो पाँचौँ गाथामा चाहिँ रोग शान्त होस्, तेस्रो गाथामा दुःख शान्त होस्, चौथोमा भय शान्त होस्, पाँचौँमा रोग शान्त होस् भनेर भन्नुभएको छ। है र यो पाँचवटा गाथा आउने कसलाई आयो? यो पाँचवटा गाथा किताब नहेरिकन कसैलाई आयो? मलाई आउँछ। हजुर, एकचोटि सुनाइदिनु त। सुरुदेखि हो गुरुमा? हजुर, सुरुदेखि। के महाकारुणिको नाटो हिटाय सब पानिन पुरे त्वा पारमी सब्बा पट्टो सम्बोधि मुट्टम जयन्तो बोधिया मुले सक्यान नन्दी वद्धनु एवं मयं जय होतु जयसु जय मंगले सकत्वा बुद्ध रतन ओषध उत्तम वरं इतं देव मनुष्यान बुद्ध तेजेन स्वथिन न सन्तु पद्दवा सभ्ये दुःखा उपशमिन्तु मे सकत्वा धम्म रतन ओषध उत्तम वरं परिलाउ पशमनं धम्म तेजेन स्वथिन न सन्तु पदवा सभ्ये भया उपशमिन्तु मे सकत्वा सङ्गरतन ओषधं उत्तमं वरं आहुनेयं पाहुनेयं सङ्गतेजेन स्वथिना न सन्तु पदवा सभ्ये रोगा उपशमिन्तु मे। हजुर, साधु साधु साधु। अरू कसलाई आउँछ? एउटा गाथा भए पनि हुन्छ, है दुईवटा गाथा भए पनि हुन्छ, तिनवटा गाथा भए नि हुन्छ। जति आउँछ त्यति एकचोटि किताब नहेरिकन गाथा पाठ गरिदिनु त। मैले सुनेन है, माइक अफ जस्तो छ, म्युट हटाएर चाहिँ पाठ गरिदिनु होला है। गुरुमा वन्दना। सुखी सुखी होस्, निरोगी होस्। हजुर, नहेरिकन है। महाकारुणिको नाथो हिताय सब पानी नौ पट्टा सम्बोधि हिताय सब पानी नौ पुरेट्वा पारमी सब्बा पट्टो सम्बोधि मुक्तम जयन्तो बोधिया मूल्य सक्यान नन्दी वर्धनो एव मोयं जयो वटु जयेषु जय मङ्गले सकत्वा बुद्ध रत्न वसधम उत्तमम वर हित देव मनुषान बुद्ध तेजे न स्वथिना न सन्तु पदवा सभ्ये दुखा उपशमिन्तु मे सकत्ता धम्म रत्न वसधम उत्तमम वर परिलाहु पश्चमन धम्म तेजे न स्वथिना न सन्तु पदवा सभ्ये भया उपशमिन्तु मे सकत्वा सङ्गरत्न वसधम उत्तमम वर साधु साधु साधु। है यसरी अलिअलि गरेर आउने गरी कण्ठ गरेर गयो भने हामीलाई पछि सजिलो हुन्छ है। अब आज
आज गाथा नंबर छ को पढ़ने हई ल म उच्चारण गर्न सिकाइदिन्छु तपाईहरुले राम्रोसँग सुन्नुस् है यङ किन्सि रतनङ लोके विजति विविधा पुथु रतनङ बुद्ध समङ नथि तस्मा सोथि भव तुमे फेरि एकचोटि है यङ किन्सि रतनङ लोके विजति विविधा पुथु रतनङ बुद्ध समङ नथि तस्मा सोथि भव भवन टू मे यहाँ भवन टू मे होवन न आदि टू हाई भवन टू मे भव टू भैर भवन टू मे न आदि भवन टू मे तस्मा सोथी भवन टू मे अब यहाँ एकजनाले पढेर ल्याउनु त यहाँ लीना लीना ज्यूले पढे ल्याउनु त पढेर सुनाइदिनु यम किञ्चि रतनम लोके विजति विविधा पुटु रतनम बुद्धसम नथि तस्मा सोदि भवन्तुमे प्रनाउन्स गरेको अलिकति मिलेन है विजति विजति हैन विजति विविधा पुटु त्यस्तै तस्मा सोथि भवन तुमे है के हुन्छ तस्मा सोथि भवन तुमे फेरि एकचोटि भने पाठ गर्नु त यम किञ्चि रतनम लोके विजति विविधा पुट्टु रतनम बुद्धसम नथि तस्मा सोथि भव तुमे हजुर ल अब अर्थ हेरौँ है यो गाथाको अर्थ गाथाले के भन्न खोजेको अर्थ पनि हामीले थाहा पाइराख्नुपर्छ है अर्थ पनि सोध्ने सोध्छ ल गाथा नम्बर छको अर्थ हेरौँ संसारमा विभिन्न प्रकारका जति पनि रत्नहरू छन् बुद्ध रत्न समान अरू रत्न छैन यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् ल एकजना कमलजीले पढ्नु त हुन्छ गुरुमा संसारमा विभिन्न प्रकारका जति पनि रत्नहरू छन् बुद्ध रत्न समान अरू रत्न छैन यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् हजुर है कति राम्रो छ है ल अब अर्को गाथा हामी जाम अर्को गाथा सात नम्बरको गाथा हेरौँ है यङ किन्चि रतनङ लोके विजति विविधा पुथु रतनङ धम्म समङ नथि तस्मा सोथि भवन्तु मे तेज प्रसाद जी यङ किन्चि रतनङ लोके विजति विविधा पुथु रतनङ धम्म समङ नथि तस्मा सोथि भवन्तु मे हजुर धेरै राम्रो सानुजीले एकचोटि पढेर ल्याउनु पढेर सुनाइदिनु यङ किञ्चि रतनङ लोके विजति विविधा पुथु रतनङ धम्म समङ नथि तस्मा सोति भवन्तु मे हजुर पद्मा तुलाधर ज्यूले एकचोटि पढेर सुनाइदिनुहोस् यङ केन्ची रतनङ लोके विजति विविधा पुठु रतनङ धम्म समङ नथि तस्मा स्वस्ति भवन्तु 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 मे हजुर स्वस्ति हैन स्वस्ति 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 थिलाई उच्चारण गर्दा स्वस्ति हजुर स्वस्ति स्वस्ति भन्यो भने मात्रै मिल्छ स्वस्ति भन्यो भने स आदि हुन आउँछ हजुर स्वस्ति भन्यो भने स आदि हुन आउँछ यहाँ के आदि हुनु पर्ने त आदि है स आदि भयो भने त्यसको के पनि अर्थ हुँदैन है त्यसैले त आदि गरेर हामीले उच्चारण गर्नुपर्छ स्वस्ति हजुर यसको अर्थ पढौँ
हजुर तपाईले नै अर्थ पढिदिनुस् हुन्छ गुरुमा कुन चाहिँ पढ्यो गाथा नम्बर 7 को हुन्छ गुरुमा म पढ्छु संसारमा विभिन्न प्रकारका जति पनि रत्नहरू छन् धर्म रत्न समान अरु रत्न छैन यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् हजुर साधु साधु धेरै राम्रो ल अब अर्को गाथा नम्बर 8 को गाथा नम्बर 8 को गाथा म पढेर सुनाउँछु याङ्किन्सी रतनङ लोके विजति विविधा पुथु रतनङ सङ्ग समङ नथि तस्मा सोत्थि भवन्तु मे फेरि एकचोटि याङ्किन्सी रतनङ लोके विजति विविधा पुथु रतनङ सङ्ग समङ नथि तस्मा सोत्थि भवन्तु मे यसमा पनि भवन हजुर शर्मिला जीले पढेर सुनाइदिनुस् शर्मिला जी हुनुहुन्छ हजुर हजुर पढेर सुनाइदिनुस् आठ नम्बर यं किञ्ची रतनं लोके विजति विविधा पुटु रतनं सङ्ग सम्मं नथि तस्मा सोथि पवन्तु मे हजुर लीना जीले फेरि एकचोटि पढिदिनु यङ्किञ्ची रतनङ लोके विजति विविधा पुथु रतनङ सङ्ग समङ नथि तस्मा सोथि भवन्तु मे हजुर यसको अर्थ पढिदिनुस् त आठ नम्बरको हजुर गाथा नम्बर 8 को संसारमा विभिन्न प्रकारका जति पनि रत्नहरू छन् सङ्ग रत्न सम्मान अरू रत्न छैन त्यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् हजुर अब गाथा नम्बर 9 गाथा नम्बर 9 मा अब भर्खर हामीले के पढेर सकायौँ त भन्दाखेरि पहिला सुरुको गाथामा भगवान बुद्धले सबै लोकको हितको लागि पारमिता धर्म पूर्ण गर्नुभयो अनि दोस्रो गाथामा बुद्धत्व प्राप्त गर्नुभयो तेस्रो गाथामा र कामना गरेको बुद्ध रत्न न सङ्ग रत्नलाई औषधि समान है उत्तम वर भएको उत्तम भएको बुद्ध रत्न धम्म रत्न र सङ्ग रत्नलाई हामीले सत्कार गरेर है बुद्ध रत्न धर्म रत्न र सङ्ग रत्नको गुणलाई हामीले मनन गरेर है हाम्रो दुःख भय रोग शान्त होस् भनेर कामना गरेको है त्यसरी चाहिँ पाँचवटा गाथा भयो अनि 6, 7, 8 के भन्न खोजेको गाथाले है यहाँ यो संसारमा भएको जतिसुकै रत्नहरू मध्ये बुद्ध समान रत्न धर्म समान रत्न सङ्ग समान रत्न छैन अरू कुनै पनि रत्न भगवान बुद्ध समान छैन धर्म समान छैन सङ्ग समान छैन त्यो कारणले गर्दा मलाई कल्याण होस् भनेर कामना गरेको है त्यसरी चाहिँ हामीले सम्झिने है त्यसरी सम्झ्यो भने सजिलो हुन्छ र अब गाथा नम्बर 9 म पढेर दिएर सुन्नुहोस् नथि मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सत्सवजेन होतु मे जय मङ्गलं फेरि एकचोटि पढेर सुनाउँछु नथि मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सत्सवजेन होतु मे जय मङ्गलं ल पद्म तुलाधरज्यूले पढेर सुनाइदिनुहोस् हजुर नथिमे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सत्सवजेन होतु मे जय मङ्गलं हजुर साधु धेरै राम्रो ल अब विद्यालक्ष्मीजीले पढेर सुनाइदिनुहोस् नथिमे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सत्सवजेन होतु मे जय मङ्गलं हजुर यहाँ
नथी मे सरनं अन्यं अन्या मात्र हैन है अन्या हैन कसरी प्रनाउंस गर्ने अन्यं न्याद्विदा निकै यहाँ माथि थुप्लो छ त्यसैले अन्यं यो नाक नाकको स्वर आउनु पर्छ नासिका स्वर है अन्यं अन्यं बुद्धो मे शरणं वरं अनि हामीले ध्यान दिनुपर्ने यहाँ के छ त एतेन र येतेन या होइन यो के हो ए हो है एतेन येतेन होइन एतेन एतेन सचवचेन होतु मे दया मङ्गलं फेरि सुनाइदिनुहोस् नठि मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सत्सवज्जेन एतेन सत्सवज्जेन वर्तु मे दयामङ्गलं हजुर साधु साधु धेरै राम्रो अब यसको अर्थ हेरौँ हामी हजुर गाथा नम्बर नौ अर्थ पढ्ने हो गुरुमा हजुर पढेर सुनाइदिनुहोस् मेरो अरू कुनै शरण छैन बुद्ध नै मेरो उत्तम शरण हो यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् हजुर है बुद्ध नै मेरो मेरो अरू कुनै शरण छैन बुद्ध नै मेरो उत्तम शरण हो यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् है यसले भन्न खोजेको यो गाथाको अर्थ भयो अब दसौँ गाथामा नथि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सत्सवचेन होतु मे जयमङ्गलं र अब यहाँ लीनाजीले पढेर सुनाइदिनुहोस् नथि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सत्सवचेन होतु मे जयमङ्गलं हजुर वरा मात्र होइन यहाँ के हुनुपर्छ वरङ हजुर वरङ त्यो ध्यान दिनु हजुर धेरै मिल्यो ल तेज प्रसादजीले पढेर सुनाइदिनुहोस् हजुर सानुजीले पढेर सुनाइदिनुहोस् नथि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सत्सवचेन होतु मे जयमङ्गलं हजुर धेरै राम्रो एकचोटि अर्थ पनि पढेर सुनाइदिनुहोस् दस नम्बर हजुर मेरो अरू कुनै शरण छैन धर्म नै मेरो उत्तम शरण हो यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् हजुर है धर्म नै उत्तम शरण है शरण भनेको आधार भरोसालाई नै शरण भन्छ है केलाई शरण भन्छ आधार भरोसा है आधार भरोसा भएन भने के हुन्छ आमा बुबाको आधार भएन भने बच्चाहरूलाई के हुन्छ बेसहारा हुन्छ है के खाने के लाउने कसरी बस्ने थाहा हुन्छ थाहा हुँदैन है त्यसै हामीले अब मनुष्य भएर बुद्ध शासनलाई भेट्ने अवसर हामीमा अहिले पाइरहेका छौँ बुद्ध शासनलाई भेट्ने अवसर है भगवान् बुद्धको उपदेश सुन्ने अवसर अभ्यास गर्ने अवसर हामीमा पाइरहेका छौँ त्यो नै हाम्रो के हो मनुष्य जीवनको ठुलो उत्तम आधार भरोसा हो कि होइन आमा बुवा पनि हाम्रो ठुलो आधार भरोसा है त्यस्तै आमा बुवाले हामीलाई यो मनुष्य लोकमा जन्म दिएको कारणले नै हामीले यो बुद्ध शासनलाई भेट्न पाइरहेका छौँ त्यस्तै बुद्ध धर्मसँगको आधार भरोसामा बस्न पाइरहेका छौँ है त्यस्तै बुद्ध धर्मसँगको आधार भरोसा हामीमा भएन भने हामीलाई के हुन्छ आमा बुवाको आधार भरोसा पाएन भने हामीलाई बस्न जानिरहेको हुँदैन है लाउन जानिरहेको हुँदैन जथाभावी भइदिन्छ है भगवान् बुद्ध धर्म र सङ्घको आधार पाएन भने के हुन्छ
हजुर गलत सही गलत है कुशल यो कुशल कार्य हो यो अकुशल कार्य हो भनेर थाहा हुन्छ थाहा हुँदैन है अनि हामीले त्यसरी थाहा नहुँदा के गर्छ हामीले अकुशल पनि मन परी गरिदिन्छ है यो एकचोटि त हो नि रमाइलोसँग बस रमाइलोसँग खाऊ भनेर अनि अनि के हुन्छ त्यसको प्रतिफल नराम्रो हुन्छ अकुशलको प्रतिफल नराम्रो हुन्छ है धेरै जन्म लिनु पर्ने हुन्छ धेरै दुःख कष्ट भोग्नु पर्ने हुन्छ अब हामीले यो राम्रो कुशल कार्य हो यो नराम्रो कार्य हो भनेर यसरी छुट्याउन सकेको कारणले गर्दा नराम्रो कार्यलाई हामीले हटाएर राम्रो कार्यहरू हामीले गर्दै लग्यो भने हामीलाई जहिले पनि राम्रो हुँदै जान्छ है यो जन्म मात्रै होइन पछि पछिको जन्ममा पनि हामीलाई राम्रो प्रतिफल प्राप्त हुन्छ यो के भयो बुद्ध धर्म रत्नको शरणले गर्दाखेरि है अब 11 नम्बरको गाथा पढेर सुनाइदिनुहोस् कसले पढ्नुहुन्छ कसको पाला हजुर पढेर सुनाइदिनुहोस् नठि मे शरणं अन्यं सङ्गो मे शरणं वरं एतेन सच्च वज्जेन होटु मे जय मङ्गलं हजुर अब अर्थ पनि सुनाइदिनुहोस् हुन्छ हुन्छ गुरुमा म 11 हजुर मेरो अरू कुनै शरण छैन सङ्ग नै मेरो उत्तम शरण हो यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् हजुर धेरै राम्रो है यो तिनवटा गाथा हाम्रो शरण है बुद्ध नै धर्म नै सङ्घ नै हाम्रो उत्तम शरण हो यो सत्य वचनको प्रभावले मलाई कल्याण होस् भनेर कामना गरेको भयो अब गाथा नम्बर 12 है ल गाथा नम्बर 12 म पढेर सुनाइदिन्छु ध्यान दिएर सुन्नुहोस् सबि दियो विवजन्तु सब रोगो विनसन्तु हजुर होइन होइन विनसत्तु सन्तु होइन सत्तु नै हो माते भवन तोन्तरायो सुखी दीर्घायुको भव म फेरि एकचोटि पढेर सुनाउँछु सबि दियो विवजन्तु सब रोगो विनसतु मामे भवन तोन्तरायो सुखी दीर्घायुको भव कमल कमल जी हुन्छ गुरुमा हजुर सुनाइदिनुहोस् न सबि दियो सबि दियो विवजन्तु सब रोगो विनसतु मामे भवन तोन्तरायो सुखी दीर्घायुको भव हजुर पद्मजीले सुनाइदिनुहोस् हुन्छ गुरुमा सबि दियो विवजन्तु सब रोगो विनसतु मामे भवन्तरायो सुखी दीर्घायु भव गुरुमा या मा मातेन भने पनि हुन्छ कि मामे माते ते भनेको आफूलाई भयो ते भनेको अरूलाई अरूलाई कहिले काहीँ त्यस्तो हजुर हुन्छ आफूलाई भन्नुपर्दा मे भन्ने अरूलाई भन्दा ते भन्ने अब यहाँ ध्यान दिनुपर्ने के त भन्दाखेरि यहाँ सबि दि द होइन है यो त हो सबि दियो विवजन्तु सब रोगो विनसतु मामे भवन्तरायो होइन भवन्तोन्तरायो यहाँ कतिवटा अक्षर छ 8 अक्षर हुनुपर्छ है मा मे भव यो 4 तोन्त रायो 4 8 है मा मे भव तोन्त रायो सुखी दीघा युको भव यसमा पनि सुखी दीघा 4 युको भव 8 है ल फेरि एकचोटि पढिदिनुहोस् सबि दियो विवजन्तु सब रोगो विनसतु
माते भवन तन्नन तं तो तो तंतरायो भवन तं तो तंतरायो मामे पावा चारोताई मामे पावा तंतरायो तंतरायो मामे पावा तंतरायो सुखी दिगायु पावा Igayuko bawa. Azar. Padmajile para sunay dinos. Peri. Azar. Sabbatiyo viva jantu sabbarogo vinasatu mate bawa tungtarayo sukhi digayuko bawa. Azar. Dibyalasmi jile para sunay dinos. Masugurma. Sabbatiyo viva jantu Sabbaroga vinasanto mame pavatron tarayo sukhi digayuko bhava. Hajur, yahan alikati milena. Sabbaroga vinasatu. Feri ekchoti bhannuhuns. Guruma. Sabbitiyo vivajantu sabbaroga vinasanto. Vinasatu. Sabbaroga vinasatu. Hajur. Mame pavatron tarayo. सुखी दिगायुको भव हजुर मिल्यो अब यसको अर्थ हेरौं है हामीले 12 गाथा नम्बर 12 गाथा नम्बर 12 गाथा नम्बर 12 मा यो गाथाले के भन्न खोजेको सम्पूर्ण आपत टाडा होस् सबिदियो विवजन्तु सबिदियो विवजन्तु भनेको सम्पूर्ण आपत टाडा होस् Sabba rogo vinasatu sampurna rog nasta hos mame bhavanton tarayo malai bitna badha naparos sukhi dighayuko bhava sukhi ra dirghayu bhavos hai bhante gurmale tapai harulai ashirwad dinda yo gatha jaile pani uchcharan gari dinu huncha ni hai tyo ke bhaneko धेरै है मैत्री कामना गरेको मैत्री कामना है यो भनेको सबै सत्व प्राणीहरूलाई हामीले गर्न सकिन्छ यो मैत्री कामना है कसरी गर्ने सबितियो विवासन्तु सोको रोगो विनासन्तु मामे सुखी दीर्घायुको भव यो गाथा नम्बर 12 है मामी भवन्तं तरायो सुखी दीर्घायुको भव अब 13 14 15 यो पनि सजिलो छ म पढेर सुनाउँछु भवतु सब्ब मंगलं रखन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु मे यहाँ पनि न र तु हुन्छ है भवन तु मे भवन तु मे भवतु सब्ब मंगलं रखन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन तु मे ल अब सानुजीले पढेर सुनाइदिनुस् भवतु सब मंगलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सोत्थि भवन्तु मे हजुर यसको अर्थ पढेर सुनाइदिनुस् सबै प्रकारले मलाई मंगल होस् सबै देवताहरूले मलाई रक्षा गरून् सबै सम्बुद्धको अनुभवले मलाई सदा कल्याण होस् हजुर भवतु सब मंगलं भनेको सबै प्रकारले मलाई मंगल होस् रखन्तु सब देवता सबै देवताहरूले मलाई रक्षा गरून् है सब बुद्धानुभावेन सबै सम्बुद्धको अनुभवले सदा सोत्थि भवन्तु मे मलाई सदा कल्याण होस् है यसरी चाहिँ हामीले अर्थ दिन सकिन्छ है सजिलो छ अर्को गाथा पढेर सुनाइदिनुस् म पढौँ गुरुमा हजुर हुन्छ भवतु सब मंगलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा स्वस्थि भवन स्वस्थ भवन्तु
फिर एक चोटि भवतु सब मंगलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा स्वस्ति भवन्तु मे भवन्तु मे भवन्तु मे भवन्तु मे ला शर्मिला जीले पढेर सुनाइदिनुस् भवतु सब मंगलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा स्वस्ति भवन्तु मे हजुर दुर्गा जीले पनि पढेर सुनाउनुस् हजुर गुरुमा वन्दना भवतु सब मंगलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा स्वस्ति भवन्तु मे हजुर अर्थ पनि पढिदिनुस् गाथा नम्बर 14 को अर्थ सबै प्रकारले मलाई मंगल होस् सबै देवताहरूले मलाई रक्षा गरून् सम्पूर्ण धर्मको अनुभवले मलाई सदा कल्याण होस् हजुर धेरै राम्रो ल अर्को लास्टको गाथा लीना जीले पढेर सुनाउनुस् 15 नम्बरको हजुर हजुर 15 नम्बरको भवन्तु सब मंगलम रखन्तु सब देवता सब संगानुभावेन सदा स्वस्ति भवन्तु मे हजुर अर्थ अर्थ पढेर सुनाउनुस् हस् गुरुमा 15 नम्बरको होइन हजुर अलि माथि गर्नु न अलिकति देखेन सबै प्रकारले मलाई मङ्गल होस् सब देवता मलाई रक्षा गरून् सबैसँगको अनुभवले मलाई सदा कल्याण होस् हजुर है ल अब यो बुद्ध धर्म र सङ्घको अनुभवले है बुद्ध धर्म र सङ्घको अनुभवले सधैँ कल्याण होस् है सदा कल्याण होस् भनेर कामना गरेको भयो है अब यो महाजय मङ्गल गाथामा हामीले कसरी सम्झिने यो महाजय मङ्गल गाथालाई पहिला सुरुको गाथामा के भन्न खोजेको छ भगवान् बुद्ध सबै सत्व प्राणीहरूको हितको लागि पारमी धर्म पुरा गर्नुभएको है अनि अर्को दोस्रो गाथा बोधिको मूलमा बसेर बोधित्व प्राप्त गर्नुभएको अनि तेस्रो चौथो पाँचौँ गाथामा बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नलाई सत्कार गरेर है हामीलाई त्यो बुद्ध गुण धर्म गुण सङ्घ गुण जुन गाथामा चाहिँ बुद्ध गुण धर्म गुण सङ्घ गुण भनेको छ त्यो सत्य वचन त्यो तेज है बुद्ध धर्म सङ्घको तेजले है सबै उपद्रवहरू नाश भएर दुःख भय रोग चाहिँ नाश भएर जाओस् भनेर कामना गरेको भयो त्यस्तै अर्को 6, 7, 8 त्यसमा के भनेको छ है जुनसुक यो लोकमा जति पनि रत्नहरू छ त्यो रत्नहरूमध्ये बुद्ध रत्न धर्म रत्न र सङ्घ रत्न चाहिँ बुद्ध रत्न सम्मानको रत्न छैन धर्म रत्न सम्मानको रत्न सङ्घ रत्न सम्मानको रत्न छैन भनेर भनेको भयो त्यसैले त्यस्तो नभएको कारणले हामीलाई मलाई होइन कल्याण होस् भनेर कामना गरेको भयो अनि 9, 10, 11 त्यो गाथाले चाहिँ के भन्न खोजेको बुद्ध धर्म सङ्घको शरण नै मेरो शरण हो बुद्ध धर्म सङ्घ बिना अरू मेरो शरण छैन यो सत्य वचनले मलाई मङ्गल होस् है जय होस् भनेर कामना गरेको भयो अनि 12 नम्बरको गाथाले के गरेको मैत्री कामना गरेको है सबितियो विवजन्तु भनेर मैत्री कामना गरेको अनि 13, 14, 15 सबैलाई मङ्गल होस् देवताहरूले रक्षा गरोस् बुद्ध धर्म सङ्घको अनुभवले सबैलाई कल्याण होस् सधैँ कल्याण होस् भनेर कामना गरेको यसरी नेपालीबाट पनि हामीले यो अर्थहरूलाई यसरी छोटकडीमा सम्झिराख्यो भने हामीलाई पालीबाट पनि सम्झिन सजिलो हुन्छ है अब आज अस्तिको पाँचवटा गाथा आज कसो आज दिव्यालक्ष्मीजीले भन्नुभयो त्यस्तै अर्को कसले भन्नुभएको नहेरिकन भन्नुभयो नि आज दुईजनाले
मैले नाम सम्झेन है. आज दुईजनाले चाहिँ नि किताब नहेरिकनै पाठ दिनुभयो है. त्यस्तै अब अर्को हप्ता पनि म सोध्छु होइन, अब यो पाठ चाहिँ कण्ठ गरेर ल्याउनु पर्ने हुन्छ. अब ककसले चाहिँ आफूले सकेसम्म है एउटा गाथा भए पनि दुईवटा गाथा भए पनि आफूले सकेसम्म चाहिँ यसलाई सम्झिने कोसिस गर्नुपर्छ. अनि मात्रै अहिलेदेखि यसलाई सम्झिने कोसिस गर्यो भने मात्रै हामीले हामीलाई चाहिँ एक्जाममा चाहिँ हामीलाई लेख्न आउँछ है. लेखेर पनि हामीले कोसिस गर्नुपर्छ, यो कण्ठ गर्ने कोसिस गर्नुपर्छ. किनभने एक्जाममा त लेख्नु पर्ने हुन्छ, त्यसैले स्पेलिङहरू हामीले हामीलाई यो उच्चारण गर्न आएन भने स्पेलिङहरू पनि आउन गाह्रो हुन्छ. त्यसैले अब यो स्पेलिङहरू राम्रोसँग आउनको लागि हामीले के गर्नु पर्यो, नहेरिकन कापीमा लेख्ने प्रयास गर्नु पर्यो, अभ्यास गर्नु पर्यो. अनि मात्रै हामीलाई यो उच्चारण गर्न पनि आउँछ है, मिस्टेक हुँदैन. त्यस्तै लेख्दा पनि हामीलाई मिस्टेक हुँदैन. अब यहाँ तल अभ्यास भइराखेको छ है, पढिता शुद्ध अभ्यास एक निम्न लिखित खाली ठाउँमा भर्नुहोस् है. यो चाहिँ अब तपाईँहरूले होमवर्क गर्नु पर्यो. अब यो है कसरी लेख्ने यो ड्यासमा जयन्तो बोधिया मुले सक्यानं नन्दी वर्धनो एवं मह्यङ जयो होतु जयसु जय मङ्गले है. यसरी लेख्नु पर्यो. खमा ल भने ल्याउन त सकत्वा बुद्ध रत्न चिरतनं लोके विच्छति विविधा पुटु रतनं बुद्ध समंग संग समंग है. सब संघानुभावेन सदाश्वत्थी भवन्तु मे. हजुर मिल्यो है. ल अब मिल्ने अर्थ लेख्नुहोस्. कमा के छ जयन्तो बोधयामुले सक्यानं नन्दी वर्धनं मङ्गले. अब यो यसको अर्थ चाहिँ भन्नु पर्यो. बुद्धत्व प्राप्त भन्ने गुरुमा जयन्ती मौले बुद्धत्व प्राप्त गर्नु भएको यो भन्ने होइन गुरुमा. हजुर हजुर बोडी बिचेको मूलमा पनि भन्नु पर्छ कि पर्छ पर्छ. अब त्यो किताबमा भए अनुसार नै मिलाएर भन्नु पर्छ. किताबमा मेरो किताबमा अर्थ छैन, खाली यो पाली मात्रै छ. दुई नम्बरको गाथाको अर्थ हेर्नु पर्यो. हजुर ल एकजनाले पढेर सुनाइदिनुहोस् त दुई नम्बरको गाथाको अर्थ. बोधि वृक्षको मूलमा बस्नु भई जसरी शाक्यसिंह भगवान बुद्धले विजय प्राप्त गर्नुभयो त्यस्तै मलाई जय होस् मङ्गल होस्. हजुर त्यसरी नै हामीले लेख्नु पर्छ है. यसको अर्थ चाहिँ न किताबमा नभएको लेख्नु हुँदैन यसमा है. किताबमा भए अनुसार नै लेख्नु पर्छ. त्यो छोटो छोटो भनेको चाहिँ सम्झिनको लागि मात्रै, तर हामीले यसको अर्थ लेख भन्दाखेरि किताबको जस्तै लेख्न सक्नुपर्छ है. र ख खको सकत्वा बुद्ध रतनं यसको औषधङ उत्तमङ वरङ हितङ देव मनुसानङ बुद्ध तेजे न सोथिना न सन्तु पतवा सभ्य दुखा उप समिन्तु मे. यसको अर्थ पढेर सुनाउनुहोस् त. उत्तम र श्रेष्ठ औषधि जस्तै हुनुभएका बुद्ध रत्नको सत्कार गर्दछु. उनी देव र मनुष्यको निम्ति हितकारक हुनुहुन्छ. उनी बुद्धको तेजले कल्याणपूर्वक सबै उपद्रव नष्ट होस् र मेरो सम्पूर्ण दुःख शान्त होस्. हजुर ल ग सबितियो विवजन्तु सब रोगो विनशतु मामे भवन्तरायो सुखी दीर्घायुको भव. यसको अर्थ भनिदिनुहोस्. मैत्री कामना हो. हजुर हजुर मैत्री कामना हो. बाह्र नम्बरको. हजुर
सम्पूर्ण आपत टाढा होस् सम्पूर्ण रोग नष्ट होस् मलाई विघ्न नपरोस् सुखी र दीर्घायु होस् हजुर क नम्बरको नथि मे शरणङ अन्याङ सङ्गो मे शरणङ वरङ एटेन सच वजेन होटु मे जय मङ्गलङ यसको अर्थ सुनाइदिनुहोस् सबै प्रकारले मलाई मङ्गल होस् सबै देवताहरूले मलाई रक्षा गरोस् हजुर होइन होइन तिमीले न संघ बाहेक मेरो अरु कुनै शरण छैन यो सत्य वचनको प्रभावले मलाई दय मङ्गल होस् हजुर त्यसरी चाहिँ हामीले अब यो अभ्यास गर्दाखेरि हामीले के गर्नु पर्यो लेखेर चाहिँ अभ्यास गर्नु पर्यो है एज अ परीक्षा सबै गाथाहरू चाहिँ कण्ठ गरेर ल्याउनु पर्यो अब अर्को क्लासमा चाहिँ कण्ठ आएकोहरूलाई भन्न लगाउँछु है आजको क्लास यति नै म समाप्त गर्छु है अर्को फेरि क्लास छ गुरुमा हजुर यो भवन टन्त रायमा मैले कुनै कुनै ठाउँमा भवनमा माथि अङ्कार पनि राखेको देखेँ यो कुनैमा आदिन पनि छ यो जस्तै अब भवन पनि गरेको छ दुवै मिल्छ कि यो न आदि हाल्ने नै हो जस्तै अब महापरित्राणतिर हेर्दाखेरि भवन भनेर माथि अङ्कार हालेको छ न आदि चाहिँ छैन यो सन्धि गरेको छ त्यसैले चाहिँ भवन भवन्तु अनि उलाई व बनाएको छ त्यसैले चाहिँ भवन्तो भइराखेको त्यो बिन्दु राख्नु पर्दैन होइन बिन्दु नराखिकन न आदि नराखिकन बिन्दु शिरबिन्दु राखेको नि देखेको छु न आदि नै राम्रो हुन्छ किनभने अन्तु अन्तु विभक्ति छ यसमा त्यसैले त्यसैले चाहिँ यहाँ न आदि नै भनेको हित त त्यो बिन्दु चाहिँ नि मिल्दैन है न आदि भएको नै ठिक छ यसमा सन्धि बनाइराखेको छ यो अन्तु विभक्ति हो त्यसैले चाहिँ त्यस्तो भएको निगाहित चाहिँ राख्न मिल्दैन है भवन तन्त्रायो नै मिल्छ सन्धि भएकोले होला है हजुर सन्धि भएकोले यस्तो भएको कुनै कुनै बुकमा चाहिँ त्यस्तो देखेँ मैले हजुर हजुर मिस्टेक भएको होला त्यो ल आजलाई यति नै है ल अर्को हप्ता अब यो कण्ठ गरेर ल्याउनुहोस् है आजलाई क्लास समाप्त गर्छु दीर्घायु होस् सबैको जे होस् है ल साधु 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 साधु